नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा रेन्ज र कोफिसियन्ट अफ रेन्जलाई कसरी क्यालकुलेट गर्ने अथवा कुन फर्मुला युज गर्ने यसलाई क्यालकुलेट गर्न भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा हामीले रेन्ज भनेको बुझिसकेको छौँ। रेन्ज भनेको त्यस्तो खाले भ्यालु जुन चाहिँ हाइएस्ट भ्यालु र लोएस्ट भ्यालुको डिफ्रेन्ससँग इक्वल हुन आउँछ। र रेन्जलाई क्यालकुलेट गर्न हामीसँग यसरी फर्मुला हुन्छ, एक्स म्याक्सिमम् माइनस एक्स मिनिमम्, एक्स म्याक्स माइनस एक्स मिन। र एक्स म्याक्स भनेको म्याक्सिमम् भ्यालु र एक्स मिन भनेको मिनिमम भ्यालु। र त्यसै गरी यसलाई अर्को नोटेसनबाट पनि लेख्ने चलन छ, एच माइनस एल, जहाँ एच भनेको हाइएस्ट भ्यालु र एल भनेको लोएस्ट भ्यालु। र त्यसै गरी एल माइनस एस पनि लेख्ने चलन छ, जहाँ एल भनेको लार्जेस्ट भ्यालु र एस भनेको स्मलेस्ट भ्यालु। यी तिनवटा जुन नोटेसन तपाईँहरूले युज गर्दा पनि हुन्छ रेन्ज क्यालकुलेट गर्न। र रेन्जलाई एब्सोल्युट मेजर पनि भन्ने गरिन्छ, किनभने यसमा युनिट एसोसिएटेड हुन्छ। र कोफिसियन्ट अफ रेन्ज क्यालकुलेट गर्न हामीले एक्स म्याक्स माइनस एक्स मिन डिवाइड बाई एक्स म्याक्स प्लस एक्स मिन गर्छौँ। र त्यसै गरी एल माइनस एस डिवाइड बाई एल प्लस एस अथवा एच माइनस एल डिवाइड बाई एच प्लस एल, यो तिनवटामा जुन सिम्बल तपाईँहरूले युज गर्दा नि हुन्छ। र यो फर्मुला युज गर्दा हामीले कोफिसियन्ट अफ रेन्ज पत्ता लगाउन सक्छौँ। र यसरी इन्डिभिजुअल सिरिज दियो भने हामीले स्मलेस्ट आइटम चुज गर्छौँ, लार्जेस्ट आइटम चुज गर्छौँ, र त्यही अनुसार रेन्जको फर्मुलामा यसरी हाल्छौँ र कोफिसियन्ट अफ रेन्जमा पनि यसरी निकाल्छौँ। त्यसै गरी डिस्क्रिट सिरिजको डाटा भनेको यस्तो खाले डाटा हो, र यस्तो खाले डाटामा हामीले जहिले पनि फ्रिक्वेन्सीको केही पनि काम गर्दैनौँ, फ्रिक्वेन्सीलाई वास्ता गर्दैनौँ, हेर्दैनौँ। प्लस हामीले भेरिएबलको लोएस्ट भ्यालु र भेरिएबलको हाइएस्ट भ्यालु, त्यही दुइटाबाट रेन्ज क्यालकुलेट गर्छौँ। र कोफिसियन्ट अफ रेन्ज पनि त्यसै गरी यही फर्मुला युज गरेर हामी क्यालकुलेट गर्छौँ। र त्यसरी कन्टिन्युस सिरिजमा पनि फ्रिक्वेन्सीको कुनै मतलब हुँदैन। यहाँ हामीलाई फर्स्ट क्लास इन्टरवलको लोअर लिमिट यसरी र लास्ट क्लास इन्टरवलको अप्पर लिमिट, यही दुईवटाको बिचको जुन भ्यालु छ, लोअर भ्यालु र अप्पर भ्यालु, यसबाट नै हामी रेन्ज अथवा कोफिसियन्ट अफ रेन्जलाई क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ रेन्जलाई क्यालकुलेट गर्न, बस लोएस्ट भ्यालु र हाइएस्ट भ्यालु चिन्न जान्नु पऱ्यो विभिन्न सिरिजमा। र एकदमै सजिलो छ, यो भिडियो हेर्नु होला, बुझ्नु होला, यो फर्मुलालाई जान्नु होला। रेन्ज क्यालकुलेट गर्न एकदमै सजिलो छ। र यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।